हेलो नमस्ते के छ यहाँहरूको हालखबर सबैजना सन्चै हुनुहुन्छ होला सन्चैको कामना पनि गर्छु म एकदम धेरै गर्मी यस्तो धेरै गर्मी छ झापामा त्यसको कुरै नगर्नुहोस् है म बाहिरबाट आएको हेर्नुहोस् मेरो फेस लुक एट मी र यो टाइममा चाहिँ मैले आफूलाई एउटा चाहिँ फेसियल तयार गर्दैछु है फेस प्याक एकदमै इजी प्याक घरमा बसेर यो गर्मी मौसममा यहाँले मजाले लाउन सक्ने प्याक ओएस नेपाल .com हेर्दै हुनुहुन्छ नमस्ते अल अफ यु स्वागत छ यहाँहरूलाई र ब्युटीसँग रिलेटेड गफ गाफ पनि म यहाँलाई कहिले काहीँ गर्ने गर्छु आज बिहान मलाई फिटिक्कै सन्चो थिएन यस्तो गर्मी थियो रातभरि कि मलाई भमिटिङ भयो रातभरि है यस्तो धेरै भमिटिङ भयो कि बिहान मैले प्रोग्राम गर्नै सकिनँ अहिले पनि नट वेल होइन त्यही पनि म काममा गएको थिएँ हेर्नुहोस् म डढेर कस्तो भएर आएको छु गर्मीमा है यस्तो धेरै डढेर आएको छु र म यहाँ चाहिँ काली देखिन्छ त त्यही भएर त भनेको थिएँ बेगनजी गर्मीमा एकदम घाममा डढेर आएको छु नि त त्यही भएर म काली देखिरहेको छु सो म तपाईँलाई एउटा यहाँ चाहिँ प्याक बनाएर देखाउँदैछु जसले मेरो फेसलाई मोइस्चराइज गर्नेछ मलाई हल्का गोरी बनाउनेछ हल्का रिलिफ बनाउनेछ यहाँले यो एकदमै युज गर्न सक्नुहुन्छ जब कामबाट आउनुहुन्छ बाहिरबाट घामबाट थकित भएर आउनुहुन्छ गर्मीमा डढेर आउनुहुन्छ इभन यो सन टाइमको समस्यालाई विशेष गरेर हटाउँछ है यहाँको लागि एकदमै स्पेसल भिडियो मैले लिएर आएको छु गर्मी यति धेरै थियो हिजोको गर्मीले मलाई रातभरि भन्दैछु त भमिटिङ भएर होइन सुत्नै नसकेको बिहान त मेरो आँखा सुनेर यत्रो यत्रो भएको थियो अहिले चाहिँ म हल्का रिलिफ भयो त्यो पनि यस्तो धेरै गर्मी छ है सो यसलाई हामी चाहिँ तयार गर्दैछौँ दहीबाट दही हाम्रो फेसको लागि अत्यन्तै आवश्यक यसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ है सो हामी एउटा भाँडामा एउटा बलमा लिँदैछौँ सबैभन्दा पहिले दही लगाइदिनुहोस् हो दही लगाइसकेपछि यसमा तपाईँले मिक्स गरिदिनुहोस् बेसनलाई दहीमा एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ काली भन्नुहोस् आज मलाई काली देखेको छ है बेसनको पिठो लगाइदिनुहोस् 2 चम्चा दहीमा लगाइदिनुहोस् 1 चम्चा बेसनको पिठो मलाई चाहिँ अन्दाजी थाहा हुन्छ म यतिकै लगाइन्छु है यहाँलाई चाहिँ मैले बताउनु पर्दा 2 चम्चा दहीमा 1 चम्चा बेसनको पिठो लगाइदिनुहोस् र 1/2 टिस्पुन लगाइदिनुहोस् यहाँले हनी ए माफ गर्नुहोला टर्मरिक पाउडर बेसार यहाँले लगाइदिनुहोस् 1/2 टिस्पुन बेसार लगाइदिनुहोस् हेर्नुहोस् यसलाई राम्रोसँग चलाइदिउँ वाउ सो स्मुथ है र यसमा मिक्स गरिदिनुहोस् हनी महलाई मिक्स गरिदिनुहोस् दही बेसन त्यसै गरेर बेसार र मह लगाइदिनुहोस् 1/2 टिस्पुन है धेरै पर्दैन महमा पनि कमिला लागेछ बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो भने यस्तै यो हेर्नुहोस् वा क्या स्मुथ प्याक तयार भएको छ मेरो यो घामबाट तातेर आएको छालालाई एकदमै धेरै यसलाई खोजिरहेको छ मेरो फेसले यसलाई रह्यो तयार भएको छ धेरै राम्रो म त मेरो पार्लरको इनर स्पान ब्युटी पार्लर रहेको छ पार्लरमा पनि यो फेसियल चाहिँ युज गर्ने गर्छु है कस्टमरलाई हामी होम फेसियलमा आयुर्वेदिक ट्रिटमेन्ट यो पनि गर्ने गर्छौँ एकदम धेरै राम्रो हुन्छ यसले फेसलाई लङ लास्टिङसम्म राम्रो गराउँछ है र त्यहाँ चाहिँ बडी मसाजहरू पनि हुने गर्छ लेडिज जेन्ट्स बोथको हुन्छ है फुल बडी मसाज स्टिम बाथ सबै हुन्छ यसलाई चाहिँ यहाँले फेसमा मसाज गरिदिनुहोस् आज त कति काली भएको भन्दै हुन्छ यस्तो घाममा डढेर आएको छु अनि काली हुँदिनँ त घाममा राप्पेर आएको छु कि हल्का पाउडर लगाएपछि एकछिन बसेपछि गोरी भइहाल्छु नि हेर्नुहोस् यसले कसरी काम गर्छ हेर्नुहोस् यसले कसरी गोरी बनाउँछ यहाँलाई म प्रत्यक्ष देखाइरहेको छु अरे क्या ओके यसलाई चाहिँ मसाज गरिदिनुहोस् यहाँले 5 मिनटसम्म हल्का हातले मसाज गरिदिनुहोस् थाहा पाउनु भयो नि के लगाएको छ दही बेसार बेसनको पिठो र लगाएको छ महलाई र हामी यसलाई मसाज गर्दैछौँ घामले डढ्ने भयो आगो किन चाहियो अरे घामले गाली बनाउँछ नि हो हामी छोरी मान्छेलाई गोरी गोरी हुनु मन लाग्छ र यो लेडिज जेन्ट्स बोथको लागि है तपाईँहरू दुईजनाकै लागि यसरी मसाज गरिदिनुहोस् सरी
आउनुस् न रोहित जी, मसाज, फुल बडी मसाजहरू, स्टिम बाथहरू, सिरोधारा है, अनि आयुर्वेदिक ट्रिटमेन्ट, आयुर्वेदिक फेसियल, आयुर्वेदिक तपाईँको हेयर ट्रिटमेन्टहरू भयो, फेस ट्रिटमेन्टहरू होइन, अनि हेयर कट, स्पेसल मेहन्दी, ब्राइडल मेकअप सबै हुन्छ है. आउन सक्नुहुन्छ, दमकमा आसपास नजिकै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ. ओके, गाला त फर्सी जस्तै छ, फर्सी त जस्तो गाला त कहाँ घट्छ त, यसलाई त फर्सी जस्तो चम्किलो पनि बनाउन लाग्यो म त्यो कि. ओके, यसरी लगाएपछि यसलाई तपाईँले 5 मिनट मसाज गर्नुहोस्. 5 मिनट मसाज गरिसकेपछि यसलाई वास गरिदिनुहोस् र वास गरेर यहाँले प्याक लगाउनुहोस्. म चाहिँ वास गर्दिनँ, यहाँलाई जस्ट देखाउने मात्रै भएकोले यसलाई वास गरिसकेपछि यसरी यसैको प्याक चाहिँ लगाइदिनुहोस्. यसैको प्याक यसरी लगाइदिनुहोस्. वाउ, यसले एकदम धेरै राम्रो काम गर्छ, म आफै वाउ भनिरहेको छु. यहाँहरू चाहिँ युज गरेर मन पऱ्यो भने वाउ भन्नुहोला, मलाई भोलि कमेन्ट गरे पनि हुन्छ बरु है. बेसन चाहिँ भाउ बढ्ने भयो नि भन्दै हुन्छ, बेसनले त राम्रो गर्छ कि हाम्रो फेसलाई थाहा छ. मैले त युज गराएको छु नि त हजुर, होइन होला हो अलेक्सजी. ओके, यसरी यसलाई लगाइदिनुहोस्. त्यसपछि यसलाई के गर्नुहोस् भने 30 मिनटसम्म यत्तिकै छोडिदिनुहोस्, 30 मिनटसम्म छोडिदिनुहोस्. म भने छोड्दिनँ किनकि म 30 मिनटसम्म यसरी राखेर लाइभ बस्दिनँ है. सो 30 मिनट पछाडि यसरी हल्का हातले सुकेपछि पानी लगाएर मसाज गरिदिनुहोस्. यसरी दाङमा चिसो होला है रोहितजी, झापा त के हो, दाङको केडा खोजेर अब उतैतिर बिहा गरेर बस्नुपर्छ जस्तो छ. सोलु खुम्बुतिरको मनाङ मुस्ताङ सोलु मेरो देश, आहा इलाम पनि नजिकै छ, जानै पाइँदैन कि, टाइम अब व्यस्तता काम है. ओके, एकदमै सजिलो. यसलाई तपाईँले वास गरि मसाज गरिसकेपछि के गर्नुहोस्, वास गरिदिनुहोस्. मैले त्यही तत्काल वास गरेँ, हेर्नुहोस् अहिलेको काली काली प्रजिताको स्किनमा चेन्जेस आयो कि आएन, के भन्नुहुन्छ? अघिको फेस र अहिलेको फेसमा चेन्जेस आयो कि आएन, मैले त यहाँ लाइभ देखाइरहेको छु, कुनै आर्टिफिसियल त गरिरहेको छैन, अनुहारमा कालो पोतेर त आइरहेको छैन म है. हेर्नुहोस् गोरो कि पहेँलो भन्नुभएको, गोरो भने होइन को त पहेँलो भन्छु, बेसार लागेर पहेँलो भयो भने त दुधले सफा गर्नु होला है, काँचो दुधले गाईको. यसरी वास गरिदिनुहोस्. अब मलाई एन्सर दिनुहोस्, अघिको फेसमा र अहिलेको फेसमा चेन्जेस आएछ कि छैन, जस्ट एन्सर मी है, यहाँले हेर्न सक्नुहुन्छ. र यसरी वास गरिसकेपछि यहाँले के गर्नुहोस् पनि म भन्छु. वेस्ट नेपाल .com हेर्दै हुनुहुन्छ, वेस्ट नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट हामी लाइभ प्रसारण लिएर आउने गर्छौँ. नो मोर. ओके, यहाँले हेर्न सक्नुहुन्छ चेन्जेस आयो कि आएन. त्यसपछि मसँग रहेको छ एलोभेरा जेल, एलोभेरा जेल थोरै लिनुहोस् है, यहाँले घिउकुमारी गाउँघरमा पाउँछ, यसले हल्का मोइस्चराइज गरिदिनुहोस् फेसलाई, यत्तिकै छोडिदिनुहोस् छोडिदिनुहोस्, यसलाई पखालिरहनु पर्दैन, यसले मोइस्चराइजको काम गर्छ, यसलाई मोइस्चराइज गर्ने काम गर्छ. हेर्न सक्नुहुन्छ यहाँले, यसले यसरी
मोइस्चराइज को काम गर्छ एकदम इजी तरिका जब घामबाट आउनुहुन्छ गर्मीबाट बाहिरबाट थाकेर आउनुहुन्छ तपाईँ श्रीमानहरूले श्रीमतीजीलाई बनाएर लगाइदिऊ भन्दा नि हुन्छ है प्याक थाहा भयो भने श्रीमतीलाई लगाइदिनुहोस् लेडी साथी यहाँले पनि मजाले युज गर्न सक्नुहुन्छ अघिको फेस र अहिलेको फेसमा चेन्जेस आयो होइन मैले तपाईँलाई प्रत्यक्ष लाइभ देखाउनु खोजेको थिएँ त्यही भएर घामबाट आएकै बेला चाहिँ मैले आफ्नो फेसमा युज गर्ने ट्राई गरेँ र यो एकदमै इजी रेसिपी एकदमै राम्रो रेसिपी यहाँको लागि एकदमै राम्रो ट्रिटमेन्ट यहाँको लागि मन पऱ्यो भने लाइक त्यतै सेयर गर्नुहोला 24 घन्टा अनलाइन न्युजको लागि वेस्ट नेपाल .com हेर्नुहोला थ्याङ्क यू सो मच हाम्रो साथीहरूलाई प्रदेशीजी अल्टरबागी थ्याङ्क यू सो मच मिनाजी थ्याङ्क यू सो मच तुलसीजी सुदर्शन रेउलेजी धन्यवाद सर विदाउट मेकअप हो नि त अहिले अघि त म एकदमै धेरै ब्ल्याक देखिरहेको थिएँ होइन अहिले चाहिँ जस्ट यसलाई हामीले युज गरेका छौँ एकदमै सजिलो रेसिपी यहाँको लागि एनिवे मन पऱ्यो भने लाइक त सेयर गर्नुहोस् है आजको लागि चाहिँ प्रजितालाई बिदा दिनुहोस् आफ्नो राम्रो ख्याल गर्नुहोला आफ्नो राम्रो ख्याल गर्नुहोला टेक केयर बाई बाई 24 घन्टा अनलाइन यसको लागि nepal.com हेर्न सक्नुहुन्छ सेयर गर्नुहोस् है थ्याङ्क यू सो मच बाई बाई जय नेपाल